स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। विवादित व्यवसायविद बहादुर गुरुङले नेकपा एमालेलाई झक्का दिएको विषयमा परेको रिट समय अभावका कारण हेर्न नभ्याउनेमा उक्त पेशी भन्दा अघि अन्य मुद्दाको सुनवाई भएकाले सोमबार उक्त पेशी हेर्न नभ्याइएको सर्वोच्च अदालतको भनाई। स्मार्ट सिटी हुनका लागि हिंसा रहित समाज अनिवार्य हुनुपर्ने ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनको ठहर। अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शुभारम्भ समारोहमा बोल्दै सभ्य सुसंस्कृत र आधुनिक समाजका लागि हिंसायुक्त बनाउनु पर्ने बाँचो। राजनैतिक अस्थिरताका कारण निर्माण व्यवसाय लगायत अन्य व्यवसाय मारमा परेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको तर्क। छोटो समयमा सरकार परिवर्तन हुने र बजेटमा निर्माण आयोजना आफू अनुकूल थप्ने तथा पुराना आयोजनाले बजेट नहाल्ने परिपाटीले निर्माण क्षेत्रले भुक्तानीको समस्या भोग्नु परेको। यही मङ्सिर 17 गतेदेखि हुने औपचारिक चीन भ्रमणका क्रममा ऋण सम्बन्धी कुनै सम्झौता नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। आसन्न चीन भ्रमणका सम्बन्धमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल। चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सरकारले ऋण लिन नहुने नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जिकिर। नेपालको ऋण लिने सामर्थ्य नभएको भन्दै अनुदान दिनुपर्ने अडानमा कंग्रेस रहेको प्रतिक्रिया। चीनको बीआरआई परियोजना अन्तर्गत लोन लिने नहुने सत्तारूढ कंग्रेसको अडानप्रति नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री जननाथ खनालको आपत्ति। भूराजनीतिको नाममा बीआरआई परियोजना अन्तर्गत लोन लिन हुन्न भन्ने अडान पूर्वाग्राही भएकाले त्यस्तो सोचबाट प्रधानमन्त्री ओली प्रभावित हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली भन्दा अघि नै परराष्ट्र मन्त्री अर्जुन राणा देउवा चीन जाँदै प्रधानमन्त्री ओलीको भ्रमणको पूर्व तयारीका लागि दुई दिन अघि नै चीन जान लागेको परराष्ट्र मन्त्री राणाको। वैकल्पिक राजनैतिक धार निर्माणका लागि सबै एकजुट हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित डाक्टर मुकुल ढकालको अभिव्यक्ति। वैकल्पिक राजनैतिक धार निर्माणका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताका साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि धरानको महानगरपालिकाका मेयर हर्क साम्पाङ समेतलाई अनुरोध। पाँच दिने कम्बोडिया भ्रमणमा रहेका सभामुख देवराज घिमिरे र त्यहाँका प्रधानमन्त्री समदेज हुन माने र माथिल्लो सदन सिनेटका अध्यक्ष समदेज हुन सेनसँग शिष्टाचार भेटवार्ता। दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने महत्त्वपूर्ण विषयहरूमा छलफल। बुद्ध जन्मस्थल लुम्बिनी र कम्बोडियाको अङ्गकोरबाट हिन्दू तथा बौद्ध सम्पदालाई प्रवर्तन गर्न सिधा हवाई सेवा सुरु गर्नुपर्नेमा भेटमा सभामुख घिमिरेको छ। हिंसा रहित समाज निर्माणको उद्देश्य सहित लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु। 10 दिसम्बरसम्म विश्वभर चल्ने यो अभियान नेपालमा हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने नाराका साथ सुरु। अभियानको अवसरमा देशैभर अन्तर्क्रिया छलफल र्याली लगायतका कार्यक्रम। स्थानीय तहको उपनिर्वाचन आउन 6 दिन बाँकी, 3 ठाउँमा निर्विरोध निर्वाचित, बाँकी स्थानको सम्पूर्ण तयारी पूरा। जनपक्षीय काम गर्ने जनप्रतिनिधि पाउने आशामा मतदाता। आसन्न उपनिर्वाचनका क्रममा आइपर्ने समस्या तत्काल समाधान गर्ने उद्देश्यले आजदेखि निर्वाचन आयोगमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना। आयोगका सचिव रविलाल पन्तको संयोजकत्वमा सञ्चालित केन्द्रबाट आयोगका निर्णयको कार्यान्वयन अवस्था, आचार संहिताको पालना र उल्लङ्घनका विषयमा परेका उजुरी एवं प्राप्त जानकारी र निर्वाचन व्यवस्थापनका विभिन्न पक्षबारे नियमित रूपमा जानकारी लिई तत्कालीन समस्या समाधान गरे। राहदानी प्रणालीमा भाइरस, सेवा पूर्ण रूपमा सञ्चालन हुन अझै 2 साता लाग्ने विभागद्वारा जानकारी। सेवाग्राही मर्कामा 1-2 दिनभित्रमा नयाँ आवेदन फारम भर्नका लागि बुकिङ खुला गरियो। नेकपा एमाले काठमाडौँ महानगरपालिकाको जरिवाना पत्र भौतिक रूपमा बुझ्न अस्वीकार गरेपछि हुलाक र इमेल मार्फत पठायो। काठमाडौँ महानगरका मेयर बालन शाहले एमालेमाथि राजनैतिक स्टन्ट गरेको एमालेको प्रष्टीकरण। जरिवाना जसरी पनि उठाउने महानगरको अडान। काठमाडौँ उपत्यका लगायतका ठाउँमा वायु प्रदूषण बढेपछि ठोस तथा प्लास्टिक जन्य फोहोर नजलाउन वातावरण विभागको आग्रह। गाडीको नियमित मर्मत सम्भाल गर्न, उद्योग कल कारखाना तथा भान्सामा स्वच्छ ऊर्जाको प्रयोग गर्न, सडक तथा निर्माण स्थलहरूबाट उड्ने धुवा धुलोको यथोचित नियन्त्रण गर्न पनि अनुरोध। अन्तर्राष्ट्रिय हवाई टिकट खरिदमा अस्वाभाविक मूल्य तिर्नु परेको गुनासोपछि सरकारद्वारा अध्ययन कार्यदल गठन।
उच्च दरको हवाई टिकट खरिद बिक्री गरेको विषयमा कुनै गुनासो हवाई टिकटको प्रतिलिपि टिकट खरिद गरेको संस्थाको विवरण बिल भाउचर लगायत अन्य प्रमाण सहित पठाउन नेतृत्वपत्र बोर्ड अध्यक्षमा तीनजनाको नाम सिफारिस एघार महिनापछि बोर्डले नेतृत्व पाउँदै सन्तोष नारायण श्रेष्ठ मुक्ति नारायण श्रेष्ठ र नवराज अधिकारीको नाम सिफारिस सिफारिस तीनजना मध्ये एकजनालाई नियुक्त गरियो शेयरबजार परिसूचक निप्से आज 15.83 अङ्कले बढेर 2683.24 बिन्दु कायो उत्पादन र म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर बढेकोमा विकास बैंक फाइनान्स होटल बिमा समूहको शेयर उच्च अङ्कले उकालो लाग्यो निप्से बढे पनि कारोबार रकममा भने कमी 309 वटा कम्पनीका 1,22,00,000 कित्ता शेयर 6,34,00,000 रुपियाँमा किनियो संसार महसुल घटेसँगै सुनको भाव एक दिन तोलामा 15,900 रुपियाँले घट्यो प्रतितोला 1,51,300 रुपियाँ कायम आज साँधेको भाव पनि तोलामा 115 रुपियाँले घटेर 1,845 रुपियाँमा कारोबार नेपाल प्रिमियर लिगको ट्रफी अनावरण मुख्य आकर्षक सगरमाथाको आधार शिविर काला पत्थरको ढुङ्गा रहेको क्याम्पको दावी यो ट्रफी मात्र नभई विश्वलाई हिमाल संरक्षण गर्न सन्देश समेत रहेको उल्लेख एनपिएलको पहिलो संस्करण हिमङ्से 16 गतेदेखि सुरु भई पुस 6 गते सम्पन्न पाकिस्तानमा जारी नेत्रहीन क्रिकेट विश्वकपमा नेपालले पहिलो जित हासिल गर्यो सोमबार भएको तेस्रो खेलमा अफगानिस्तानलाई 108 रनले हराउँदै नेपाल विजय स्पेनिस तालिकामा रियल मन्ट्रिडद्वारा लेगानेस 3-0 गोल अन्तरले पराजित यो जितपछि छिमेकी एटलान्टिकको मन्ट्रिडलाई पछि पार्दै रियल दोस्रो स्थानमा लेगानेसको मैदानमा भएको खेलमा रियलका लागि केलियन एम्बापे फेडेरिको वाल्भर्डे र जोर्ड बेलिङ्घाम गरे एक एक मडागास्करको तटमा 2 वटा डुङ्गा पल्टिँदा 24 जनाको ज्यान गयो ज्यान गुमाउनेमा धेरैजसो सोमालियाका नागरिक बाँकी रहेका मानिसको सुरक्षा फिर्ताको सुनिश्चितता गर्ने प्रयास भइरहेको सोमालियाको विदेश मन्त्रालयद्वारा जानकारी दुवै डुङ्गामा करिब 70 जना मानिस सवार दुर्घटनाको कारणबारे छानबिन